छ र त्यसैको सामानहरू आवाज जावत गर्नको लागि यहीँ पुल बनेको रहेछ। म आज त्यो पुल पनि तपाईँहरूको माझमा समेट्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, म देखाउन चाहे। यो देख्दै हुनुहुन्छ, यहाँ अफिसहरू बन्ने भन्ने कुरो छ। यो चाहिँ तनहुँ जिल्लाको हाइड्रो पावर, र यो खोला छ यहाँ। यो खोला चाहिँ वर्षायाममा चाहिँ अलिक बढ्ने भएको हुनाले यहाँ पुल हाल्न पर्ने अवस्था छ। यो पुलको जरो हो, यहाँ कङ्क्रिटहरू यताउता सबै कुराहरू छन्। यो मिसिन पनि रहेछ। आज चाहिँ म तपाईँहरूलाई देखाउँदैछु, भिडियोमा अन्तिमसम्म रहनु होला। यतातिर यो खोला हो, यो खोला साथै यहाँ चाहिँ पुल बन्दैछ। माथि चाहिँ मान्छेहरू बस्ने ठाउँ हो, र यतातिर ठुलो चौतारा छ। यहाँ पुलको आवश्यकता पनि थियो र अहिले हाइड्रो पावरले त्यो आवश्यकता चाहिँ पुरा गरिदिएको छ। यहाँका जनताहरू, यहाँका स्थानीयहरू खुसी छन् यो पुलहरू बनेको देख्दा। यहाँ नत्र भने यो वर्षायामको बेलामा यहाँबाट वरपार गर्न एकदम गाह्रो अवस्था थियो। अहिले हाइड्रो पावरले चाहिँ सजिलो बनाइदिएको छ। तपाईँहरू देख्दै हुन्छ, यहाँ साइन बोर्ड पनि छ। यो ठाउँ हो, यहाँबाट यो एउटा भयो, उतापट्टि अर्को पनि यसैमा जोडेर उतापट्टि बनाउँछन्। त्यसपछि यो पुल चाहिँ पुनः सुचारु हुनेछ। अहिले चाहिँ काम आधा मात्रै भएको छ। नेपालको विकास यस्तै हो, बिस्तारै हुन्छ, स्लो मोसनमा। तपाईँ हामी सबैलाई थाहा भएको कुरो हो। यतातिर हरियाली, वन जङ्गल जस्तो पनि छ। यो बिचमा खोला छ, तपाईँहरू सुन्दै हुनुहुन्छ चराचुरुङ्गीको आवाज। यो एकदम रमणीय ठाउँमा यस्तो पुल बन्दैछ। तपाईँहरूलाई मैले अझै ऊ त्यो डाँडामा गएर तपाईँलाई यताको भाग देखाउनेछु। तपाईँहरू पनि आएर हेर्न सक्नुहुन्छ। यहाँ यतै वरिपरि नै हुनुहुन्छ भने यो चाहिँ खोला हो, खोला त पार गर्नु पऱ्यो। अहिले सानो छ यो खोला, तर यो वर्षायाममा पनि यो एकदम ठुलो हुन्छ। यहाँ चाहिँ मान्छे, गाईबस्तुहरू सब बगाएको रेकर्ड पनि छ क्या। यहाँ चर्न आउँदा यताउता आवाज जावत गर्दाखेरि यहाँ उतापट्टि खेत पनि छ। मैले अघि देखाएको थिएँ पारीबाट, ल हेर्नुहोस् यतापट्टि पनि मैले देखाइदिएँ तपाईँहरूलाई। यहाँ पनि छ पुल भइहाल्यो। यतातिर यो खेतहरू थियो, ठुलो खेत, धेरै खेतहरू थियो पहिला। अहिले चाहिँ यो हाइड्रो पावरले लिएपछि यो खेत पनि, यहाँ धानहरू खेतीहरू गरेको छैन भन्दाखेरि यहाँ धेरै, यहाँका स्थानीयहरूले खाने चावल खाने धान रोप्ने खेत चाहिँ अहिले बाँझो छ। यो चौतारो हो, यहाँ बसेर बुढापाकाहरू गफ लाउने ठाउँ हो। यो चाहिँ रमाइलो ठाउँ, यहाँ चाहिँ जस्तै सुकै घाम लागे तापनि, गर्मी भए तापनि यहाँ बस्यो भने एकदम शीतलो हुनेछ। त्यही भएर टाढा टाढाका मान्छेहरू पनि यहाँ आएर आराम गर्ने, बस्ने ठाउँ हो, रमाइलो छ। अनि यो पुल बन्दैछ, यहाँको खुसीको कुरो यही नै हो यहाँका जनताहरूको लागि। यता पारीतिर नि धेरै बस्तीहरू छ, अनि उता पनि धेरै बस्तीहरू छ। अहिले मानुङ डाँडो देखिएको छैन, नत्र भने यो सेतो भाग उतापट्टि मानुङ डाँडो छ। त्यो पनि एक दिन म तपाईँहरूलाई भिडियोमा देखाउँछु।
यतातिर इन्टरनेट साथै बस्तीहरू छ र यतातिरको चाहिँ बस्तीहरूको लागि चाहिँ भनेर पनि यो चाहिँ धेरै राम्रो छ यो पुल चाहिँ अहिलेको लागि र विशेष गरी त अब यहाँ नेपाल विद्युत प्राधिकरण चाहिँ यहीँ भएछ भने त झनै राम्रो यो चाहिँ लेखनाथ दमौली 220 किमी प्रसारण लाइन हो यो चाहिँ आयोजना गरिएको छ यसको बारेमा पनि म तपाईँहरूलाई अझै बढी राम्रो डिटेली कुराहरू म ल्याउँछु अहिले चाहिँ यही मोटामोटी तपाईँहरूलाई दृश्य मात्रै देखाएको यसको के हो त एक्ज्याक्ट त्यो चाहिँ पछि तपाईँहरूलाई म बुझाउँछु अहिलेलाई चाहिँ यही भिडियो हो अब म यहाँबाट उठ्नेछु यहाँबाट लाग्छु है यहाँ देख्नुहुन्छ है मैले अघि पनि देखाइसकेको छु कामहरू अहिले ठप्प रहेछ क्या हो अहिले काम चलेको छैन तर चल्न पर्ने नेपालको कामहरू अब चाडबाड यताउता केही जे भए पनि बन्द गर्ने चलन छ कि नेपाली हो नि त नेपालीलाई त फेरि रमाइलो कामसँगै रमाइलो पनि चाहिन्छ होइन अब यही नेपालीहरू विदेश गयो भने अनि कामको महत्त्व बुझेको हुन्छ काम उहाँ त फेरि कुनै फेस्टिभल भनेर छुट्टी मनाउने कुरो पनि हुँदैन यहाँ नेपालमा सदा मात्रै हो रम्ने रमाउने भन्ने तर यहाँ चाहिँ कामै बन्द गरेर हिँडेछन् त्यही कारणले पनि यहाँ कामहरू अलि तीव्र गति लिन नसकेको अवस्था भनेर बुझिन्छ खैर केही छैन तपाईँहरूलाई म एउटा अनौठो रमाइलो कुरो देखाउँछु यहाँ अब यो चाहिँ बिजुलीको पोल रहेछ त्यो के रहेछ त्यो देखाउँदैछु म तपाईँहरूलाई तपाईँहरूले देखिसक्नु भएको छ टाढाबाट त उहीँ गएर देखाउँछु यो चाहिँ यो फलाम बङ्ग्याउने रहेछ यो चाहिँ मिसिन बनाएको रहेछ काठको अर्ग्यानिक यतापट्टि पनि रहेछ यो पनि अर्ग्यानिक रहेछ युनिक यो चाहिँ अर्ग्यानिक भन्दा नि युनिक रहेछ राम्रो स्टाइलिस रहेछ हुन्छ आजको भिडियो यति नै भोलि फेरि म अर्को भिडियो ल्याउँछु है